नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओरालीको पर्खाइमा बसिरहनु भएका सम्पूर्ण दर्शक साथीहरूलाई। कार्यक्रम उकाली ओराली लिएर म अनुषा उपस्थित भइसकेकी छु। आज त सोमबार, के कसो रमाइलो गर्ने सुरमा तपाईँ हुनुहुन्छ होला। सोमबारको बसाइमा अझै बढी रमाइलो हामी गर्छौँ, किनभने प्रत्यक्ष दोहोरी गाउने गर्छौँ र प्रत्यक्ष दोहोरी तपाईँसँग पनि गाउने गर्छौँ भने दुईजना कलाकार साथी बिचको दोहोरी पनि हामी यहाँमाझ राख्ने गर्छौँ। यसै क्रममा आज दुवैजना कलाकार मलाई अत्यन्तै मनपर्ने कलाकार हुनुहुन्छ, दुवैजना हँसिलो हुनुहुन्छ र दुईजनाकै बयान गर्नुपर्दा साँच्चैकै मेरो त्यो भन्छ नि हाम्रो कति जिब्रो भएको छ यसले पनि बयान गर्न सक्दैन भने जस्तै हो होइन। दुवैजना कलाकार उपस्थित भइसक्नु भएको छ। ईश्वरी प्रसाद भूषाल मादल लिएर एक हप्तापछि उपस्थित भइसक्नु भएको छ, पक्कै पनि होइन, दुई हप्तापछि थाइल्यान्ड घुमेर आउनुभयो अनि मजाले अहिले उकाली ओरालीमा आइपुग्नु भएको छ। उहाँले पनि उकाली ओराली थाइल्यान्डका धेरै नेपालीहरूले हेर्नुहुँदो रहेछ भन्ने जानकारी गराउनु भएको छ। धेरै धेरै धन्यवाद छ हामीलाई यति धेरै माया गरिदिनु भएकोमा। अब भने हाम्रो पाहुनाहरूलाई स्वागत गरिहाल्छु। पक्कै पनि हाम्रो साथमा हुनुहुन्छ लोकदोहोरी गायक हुनुहुन्छ दीपसागर थापा मगर, त्यस्तै गरी लोकदोहोरी गायिका हुनुहुन्छ अमृता लुङ्गेली मगर, दुवैजना हँसिला हँसिला। दीपसागरजीलाई त म झिल्के हिरो पनि भन्छु, पक्कै पनि एकदम हाँस्नुहुन्छ रमाइलो गर्नुहुन्छ। दीपसागरजी कार्यक्रममा स्वागत छ। धन्यवाद छ अनुषाजी र इमेज च्यानलको उकाली ओराली हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म दीपसागर थापा गरिदिएदेखि नै हार्दिक नमस्कार। त्यसै गरी हाम्रो अमृताजीलाई पनि धेरै धेरै स्वागत छ। धन्यवाद, अस्ति भर्खर आएको थिएँ, आज पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद। अब हाम्रो श्रोता हाम्रो दर्शक साथीले सोचिरहनु भयो होला होइन, किन चाहिँ यति चाँडो बोलाउनु भयो भनेर। पक्कै पनि तपाईँको मनमा भएको कौतूहलतालाई म मेट्छु। अब दुवैजना चाहिँ चाँडै नै, अब अर्को हप्ता त उहाँहरू युके पुग्नुहुन्छ, पक्कै पनि युकेको लागि तयार गर्दै हुनुहुन्छ। त्यही भएर अब लगभग छ महिना एक वर्ष मात्र भेटघाट हुने भएको भएर दुईजनालाई यो मौका छोपिहालौँ भनेर मैले छोपिहालेको हो होइन। त्यही भएर धेरै बाटी हुनुहुन्छ अरे होइन नि, हाम्रो दर्शक साथीहरूले पनि अलिकति धेरै समयपछि हेर्न पाउनुहुन्छ भनेर। कस्तो लागिरहेको छ, बाहिर जाँदै हुनुहुन्छ अब? खुसी छु, धेरै खुसी छु, अब त्यसको लागि तयारीमा छु। अमृताजी पनि उस्तै व्यस्त हुनुहुन्छ, म पनि दौडधुपमा छु। पोखराबाट हिजो अस्ति मात्रै फर्केको, 4-5 दिन उताको मिडियातिर डुलेँ, गीतहरू छोडेँ, आज इमेजमा आएँ, इमेजबाट विदेश जाने कुरा गर्न पाइहाल्छु, धेरै खुसी छु। गीतहरू छोड्यो भन्नुभयो, अब नयाँ गीत त यति बेला सुन्नै पर्छ, एक टुक्रा चाहिँ गाइदिइहाल्नुहोस्, त्यसपछि हामी दोहोरी सुरु गर्छौँ। अहिलेको नयाँ गीत राखेको छु मैले, काठमाडौँ बसेपछि काठमाडौँको परिवेशमा बनाएको गीत र पछिल्लो समयमा नेपालमा धेरै विवाद आएको छ, कतै सगरमाथा पनि चाइनामा पर्ने हो कि गौतम बुद्ध इन्डियामा जन्मेको हो कि भन्ने कुराहरू आयो, त्यसैलाई मैले गौतम बुद्ध लुम्बिनीमा जन्मेको कुरा पनि समावेश गरेको छु। त्यो भिजुअल पक्कै पनि यहाँ पछि हेर्न सक्नुहुन्छ दर्शकले र गीत त सुनिहाल्नुहुन्छ होइन। त्यही प्रसङ्गमा म एउटा गीत गाउँछु है त। काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोरखाइमा गोरखनाथ, ए हो गोरखाइमा साक्षी राखीलाई देऊ माया आटेर, जोबन बिताउँ एकै साथ, ए हो जोबन बिताउँ एकै साथ, हो छाया कसी गाउँदै माया, जोबन बिताउँ एकै साथ। हजुर, यो एउटा झ्याउरेलाई अलिकति आधुनिक बनाएको छु र मलाई साथ दिनुभएको छ सुनिला गुरुङले र उहाँकै सहयोगमा मैले गीत बजारमा ल्याएको छु। पक्कै पनि दीपसागर थापा मगरका गीतहरूलाई हाम्रो दर्शकहरूले एकदमै रुचाइरहनु भएको छ, अलिकति उहाँले एकदम टिपिकल कुराहरूलाई छुनुहुन्छ र त मन पराउनु भइरहेको छ। यस अगाडिका गीतलाई पनि यहाँले रुचाउनु भएको, मुसु मुसु नहास मायाले जुन गीत इमेज अवार्डको नोमिनेसनमा पढ्न सफल भएको थियो, त्यसै गरी अब अमृताजीको पनि बिल्कुलै नयाँ गीत आएको छ, एक टुक्रा त सुन्नै पर्छ यति बेला। हुन त हाम्रो दर्शक साथीले हेरिसक्नु भएको छ तर धेरै हेर्न पाउनु भएको छैन, दीपसागरजीले पनि आज गीत उपलब्ध गराइदिनु भएको छ, अब चाँडोभन्दा चाँडो उकाली ओरालीमा हेर्न पाउनुहुन्छ। मेरो चाहिँ अलिकति टिपिकल छ, मेरो पनि रोदी टाइपको छ, हेमन्त आलेर मैले गाएको, एक टुक्रा सुनाउन चाहन्छु। हे अँधेरी रात उज्यालै पारे, हे Yes.
तुलसी राजा साह्रै नै मन पर्यो के होला शुभ नाम पक्कै पनि दुईजनाकै नयाँ नयाँ गीत तपाईँले सुनिसक्नु भएको छ अब चाँडो भन्दा चाँडो कार्यक्रम उकाली ओह्रालीमा पनि बारम्बार हेर्न पाउनुहुन्छ किनभने हामी कला संस्कृति झल्किने गीतहरूलाई अलिक बढी प्राथमिकता दिने गर्छौँ आजको दोहोरीमा कुन भाकामा दोहोरी खेल्दै हुनुहुन्छ भनेर सोचिरहनु भएको छ भने यो जिम्मा चाहिँ हाम्रो अमृताजी अनि दिपसागरजीलाई हामीले हाम्रो आफ्नो भाकाहरू पनि गाएँ अमृताजीले नयाँ गीत अघिल्लोचोटि गाउनुभएको देखेको थिएँ मैले मेरो आफ्नो मुसु मुसु पनि गाएँ र यतिखेर पछिल्लो समयभन्दा नि पुरानो गीत सङ्गीतलाई पनि स्थान दिउँ भनेर हामीले चाहिँ अलिकति रोमान्टिक गीत रोजेका छौँ पिपल छायामा लाठी चार्ज नगर मेरो पक्कै पनि अब यो भाकामा हामी दोहोरी खेल्छौँ सुरुवात कसले गर्ने हाम्रो दिपसागरजी कि अमृताजी अब यो प्रसङ्गमा भाले बाँच्ने कुरा हुन्छ अमृताजीले त्यही भन्ने होला होइन हामी ल बाँच्यो मैले दाँत पो दुख्यो के गर्नु रोधी भन्ने कुरा यस्तै रहेछ है आफूलाई सन्चो नभए पनि यहाँ बसेर धेरै नाच्नु होला दाँत दुखेको मान्छे होइन दर्शकहरू लट्ठो पर्नुहुन्छ त्यताको असर तपाईँलाई पर्छ अनुसारजीलाई बुद्धि नआउँदा त यति हाँसेर बोलेर दर्शकको मन जित्नु भएको छ अब बुद्धि आएपछि कसो गर्नु होला म त्यो सोच्दैछु हे घरी घरी नहेर न्युरेरा अमृता घरी घरी नहेर न्युरेरा आकी रहेछौ केशमा फुल सिउरेरा हे पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा घरी घरी नहेर न्युरेरा घरी घरी नहेर न्युरेरा ए आकी रहेछौ केशमा फुल सिउरेरा ए पिपल छायामा पिपल छायामा लाठी सास नगर मेरो मायामा लाठी सास नगर मेरो मायामा हे लजाएर भइतिर न्युरिनी यही हो उमेर केशमा फुल सिउरिनी मान्छे राम्री मिठो छ बोली तिम्रो मान्छे राम्री मिठो छ बोली झुटो माया लगाउन आहोले ए पिपल छायामा पिपल छायामा लाठी चास नगर मेरो मायामा मान्छे राम्री मिठो छ बोली झुटो माया लगाउन आहोले ए पिपल छायामा पिपल छायामा लाठी चार्ज नगर मेरो मायामा लाठी चार्ज नगर मेरो मायामा हे मनमा शङ्का लिने हो कि न दिपसागर है मनमा शङ्का लिने हो कि न झुटो माया लाउन लाइ जान्दिन हे छोडा हे छोडा थाउनलाई आन्दोलन नगर माया पाउनलाई हे नक्कलीको पर्ने भो फेलामा नक्कलीको पर्ने भो फेलामा अनुसाको दाँत दुख्या बेलामा हे पिपल छायामा पिपल छायामा लाठी चार्ज नगर मेरो मायामा नक्कलीको पर्ने भो फेलामा अनुसाको दाँत दुख्या बेलामा हे पिपल छायामा पिपल छायामा लाठी चार्ज नगर मेरो मायामा लाठी चार्ज नगर मेरो मायामा हे यही मौकामा पिराती गाँस्छु कि यही मौकामा पिराती गाँस्छु कि यिनको सट्टा तिमीले नै हाँस्छौ कि हे छोडा धाउनलाई